हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्ष्यमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत महानुभावहरू, समस्त सज्जन वृन्द, समस्त भक्तिमती आमाहरू, श्रीमद् भागवत भक्ति रसका रसिक समस्त आबाल वृद्ध वनिता नर नारीहरू, श्रीमद् भागवत महापुराण का प्रसंगमा परम पावन ध्रुव चरित्र को हामीहरूले अनुसन्धान गर्दैछौँ। आफ्नो भ्राता उत्तम को वधद्वारा अत्यंत व्यथित भएका दुखी भएका महाराज ध्रुवजीले धेरै यक्षसेनाहरूलाई संहार गरी बक्स्यो। त्यही कुरा यहाँ आउँदैछ।
ग्यारहवें अध्याय में मैत्रेय उवाच निशम्य गदताम् एवं ऋषीणां धनुषि ध्रुवः सन्दधेऽस्त्रमुपादाय मुपस्पृश्य यन्नारायण निर्मितम्। सबै ऋषिहरूले जय होस् यो मानव सूर्य यक्ष सेना रूपी समुद्रमा डुब्न आँट्यो भनेर सबैले महाराज ध्रुवको तेजोबल वृद्धि गर्दै हुनुहुन्थ्यो, जयकार मनाउँदै हुनुहुन्थ्यो। त एवं ऋषीणाम गदताम निशम्य ध्रुव उपस्पृश्य यन्नारायण निर्मितम धनुषी सन्दधे। सबै ऋषिहरूले यस प्रकारले भन्दा भन्दै उहाँले पनि उहाँहरूद्वारा बल पनि मिल्यो, आफ्नो मनोबल पनि बढ्यो, समर्थ भइबक्सिन्थ्यो। मनुपौत्र उत्तानपाद नन्दन ध्रुवजी। अनि उहाँले भगवान नारायणको अस्त्र जो हो श्री नारायण अस्त्र, त्यसलाई मन्त्र अनुसन्धानपूर्वक आत्मन प्राणायाम गरेर त्यस नारायणास्त्रलाई धनुषमा सन्धान गरिबक्स्यो। सन्धान गर्दै नछोड्दा नै, सन्धान गर्दा बित्तिकै छोड्नुभन्दा पहिले नै सारा क्लेशहरू, तिनीहरूका मायाहरू, यक्षहरूले प्रयोग गरेका सबै प्रकारका मायाहरू यस प्रकारले हराए जस्तै ज्ञान उदय भएपछि अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशहरू जसरी निर्मूल हुन्छन्, त्यस्तै झैँ अनुष्ठान पर्यवसायी ज्ञानद्वारा सबै दूर भए झैँ ती सबै विलीन भए। सन्धीयमाने तस्मिन् माया गुह्यक निर्मिताः क्षिप्रम विनेशुर विदुर क्लेशा ज्ञानोदय यथा। है विदुर जी, एतस्मिन् सन्धीयमाने गुह्यक निर्मिता माया क्षिप्रम विनेशुः कथम ज्ञानोदय क्लेशा यथा विनश्यन्ति तथा विनेशु। ज्ञान उदय भएपछि जस्तै अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशहरू जसरी निर्मूल हुन्छन्, त्यस्तै झैँ त्यो नारायणास्त्र सन्धान गर्न आँट्दै हुनुहुन्थ्यो। मन्त्र अनुसन्धान गरेर त्यो नारायणास्त्र सरसन्धान गर्दा बित्तिकै सारा अज्ञान हराए झैँ यी यक्षहरूद्वारा निर्माण गरिएका, छाडिएका सबै मायाहरू ती सबै दूर भए, विलीन भए। हामीले हिजै सुन्यौँ उनीहरूले प्रयोग गरेका समुद्रले तरङ्गले पुरी डुबाउन लाए जस्तो भयो। माथिबाट अनेक प्रकारका ढुङ्गाहरू, मुढाहरू, नाना प्रकारका उपद्रवहरू हुन थालेका थिए। ती सबै उपद्रवहरू विलीन भए। तस्यार शास्त्रम धनुषे प्रयुञ्जतः सुवर्णपुङ्खा कलहंसवाससः विनिश्रिता आविविशुर्द्विषद्बलं यथा वनं भीमरवाशिखण्डिनः। तस्य आर्षम अस्त्रम धनुषि प्रयुञ्जतः सुवर्णपुङ्खाः कलहंसवाससः यथा भीमरवाशिखण्डिनः वनं प्रविशन्ति तथा द्विषद्बलम् आविविशुः। हे विदुर जी, तस्य महाराज ध्रुवजीले आर्षास्त्रम आर्षम अस्त्रम प्रयुञ्जतः। आर्षम भनेको ऋषिको अस्त्र, भगवान श्रीमन नारायणले नारायणदेखि प्रकट भएको आर्ष अस्त्र, नारायणास्त्र, नरनारायण भगवानदेखि प्रकट भएको जो नारायणास्त्र हो, त्यस नारायणास्त्रलाई
आचमन प्राणायामपूर्वक नियमपूर्वक धनुषमा प्रयोग गर्दा गर्दै धनुषी प्रयुञ्जत धनुषमा प्रयोग गर्दा छँदा नै त्यति बेला कस्ता थिए त सुवर्ण पुङ्खा कलहंस वासस सुनका प्वाख भएका जो ताँदामा लगाउने भएको बाण हुन्छ त्यो सुनका प्वाख छन्। कलहंस वासस राजहंस जस्तै सुकिला सेता त्यस्ता जो त्यो सरहरू हुन् बाणहरू हुन् तिनीहरू कसरी विनिश्रिता कसरी त्यो बाणबाट के अरे धनुषबाट प्रयोग गरिए त्यहाँबाट कसरी निक्ले जस्तै भीमरवाह शिखण्डिन भयङ्कर नाद भएका मयूरहरू जसरी वनमा भुर्र उडेर एकदम जान्छन् त्यस्तै झैँ द्विषद्बलम विविशु ती शत्रुहरूको बलमा तिनी नारायणास्त्रहरू प्रवेश गरे शत्रु सेनामा। तैस्तिग्मधारैः प्रधने शिलीमुखैः इतस्ततः पुण्यजना उपद्रुताः तमभ्यधावन् कुपिता उदायुधा सुपर्णमुन्नद्दफणा इवाहयः। गरुडजीलाई सर्प आए जस्तै त्यस्तै उनीहरूले प्रतिकार गर्दछन्। यो उपमाले नै बताउँदछ कि अर्थात् ध्रुवजीको पलडा धेरै भारी भारी छ। तैः तिग्मधारैः शिलीमुखैः प्रधने इतस्ततः उपद्रुताः पुण्यजनाः कुपिता उदायुधाः उन्नद्दफणा अहय सुपर्णम इव तमभ्यधावन्। हे विदुरजी तैस्तिग्मधारैः ती नारायणास्त्रमा सन्धान गरेर छाडिएका अत्यन्त तीखा धार भएका नोकिला टुप्पो अत्यन्त तीखो भएको जो श्रीमुखै बाणहरूद्वारा प्रधने रणभूमिमा प्रयोग गरिएपछि ती बाणद्वारा प्रधने रणभूमिमा इतस्ततः उपद्रुताः जहाँ जो छन् ती यक्ष सेनाहरू त्यही नै उपद्रुता भनेको तिनी बाणद्वारा ताडित भएर व्यथित भएर आत्तिएर भयभीत भएर पुण्यजना ती यक्षहरू कुपिता रिसाएर पनि प्रतिकार गर्नको लागि उदायुधा हातमा अस्त्र लिएर कसरी त्यस यक्षतिर के अरे ध्रुवतिर उनीहरूले प्रतिकार गर्न थाले ध्रुवतिर पुनः उनीहरूले आक्रमण कसरी गर्न थाले। उन्नद्द फणाः अहय माथि उचालेको फणलाई फों फों गर्ने भएका सर्पहरूले जसरी सुपर्णम गरुडजीलाई सर्पले के गर्न सक्छन् केही गर्न सक्दैनन् र पनि अब सर्पले त आफ्नो भय माने आफ्नो जुन फटा टोप हो त्यो देखाउँदछ। त्यस्तै यिनीहरूले पनि तम अभ्यधावन ध्रुवजीलाई प्रतिकार गर्न ध्रुवजीलाई हान्नको लागि ध्रुवतर्फ उनीहरू जाइलागे। शतान् पृषत्कैः अभिधावतो मृधे निकृत्त बाहुरुशिरो धरोदरान् निनाय लोकं परमर्कमण्डलं व्रजन्ति निर्भिद्य यमूर्ध्वरेतसः। ऊर्ध्वरेता ऋषिहरूले ब्रह्मरन्ध्र भेदन गरेर जुन सूर्यमण्डल पार गरेर जान्छन् त्यस्तै झैँ ती आएका वीरहरूलाई पनि उहाँले त्यो वीरगति रणभूमिमा लडेर पलायन नगरेर लडेर जसले प्राण त्याग्दछन् तिनीहरूको पनि उत्तम गति हुन्छ भनेर बताएको छ। दुईटा उसले के अरे वृत्रासुरले भन्छ दुईटा मृत्यु सम्मत हो कि योगद्वारा भगवानको ध्यान गरेर अनि ब्रह्मरन्ध्रबाट प्राण त्याग गरेर जो जान्छ
त्यसको उत्तम गति हुन्छ। अथवा जो रणभूमिमा लड्दा लड्दै वीरतापूर्वक लडेर प्राण त्याग गर्छ भने पनि हतो वा प्राप्स्यसे स्वर्गम जित्वा वा भोक्ष्यसे महिम, रणभूमिमा लडेर वीरगति पाएको व्यक्तिको पनि उत्तम गति हुन्छ। बडा बडा यज्ञ अनुष्ठान गरेर मिल्ने गति रणभूमिमा वीरगति पाएकाले पनि पाउँछन् भनेको हुनाले त्यही गति दिइबक्स्यो। सतान मृधे अभिधावतः पृषत्कहि निकृत्य बाहुर्शिरोधरोदरान् परम लोकम निनाय यम ऊर्ध्वरेतसः अर्कमण्डलम निर्भिद्य व्रजन्ति तम परम लोकम निनाय। सह भनेको ध्रुव महाराजले तान ती यक्ष सेनाहरूलाई मृधे रणभूमिमा अभिधावत दौडिरहेका, रणभूमिमा पराक्रमपूर्वक प्रतिकार गर्नको लागि यताउता दौडिरहेका ती यक्ष सेनाहरूलाई पृषत्कहि अत्यन्त तीखा तीखा बाणहरूद्वारा निकृत्त बाहुर शिरोधरोदरान काटिएका छन्। कसैका हात, कसैका शिर, कसैका जङ्घा, यस्ता तिनी यक्ष वीरहरूलाई परम लोकम निनाय अर्थात् वीरगति दिइबक्स्यो, वीरगति प्राप्त गराइदिइबक्स्यो। निनाय णीय प्रापणे अर्थात् वीरगति दिइबक्स्यो। जुन वीरगति माने जुन उत्तम गति, यम जुन लोकलाई ऊर्ध्वरेतसः ऊर्ध्वरेता सन्यासीहरूले अर्कमण्डलम निर्भिद्य सूर्यको मण्डललाई एस मे मण्डलम भित्वा याति विष्णु परम पदम भनेर स्वयं यमराजले भनिबक्सिन्छ। महात्मा वैष्णव जनहरू त्यही बाटो गइबक्स्यो कथनचित भने पनि हो। स्वयं उठेर सौरीले सूर्यनन्दन यमराजजीले सम्मान गरिबक्सिन्छ। यस मे मण्डलम भित्वा ब्रह्मलोकम प्रयास्यति भने जस्तै त जो सन्यासीहरू जुन सूर्यमण्डल भेदन गरेर जानुहुन्छ त्यस लोकमा ती यक्ष सेनाहरूलाई, यक्ष वीरहरूलाई पठाइदिबक्स्यो अर्थात् वीरगति दिइबक्स्यो। तान् हन्यमानान् अभिवेक्ष्य गुह्यकान् अनागसश्चित्ररथेन भूरिशः औत्तानपादिं कृपया पितामहो मधुर्जगादोपगतः सहर्षिभिः। सानो अपराधमा धेरै यक्षवीरहरूले वीरगति प्राप्त गरेको परमवीर ध्रुवद्वारा सबै परास्त हुँदै गएका, वीरगति प्राप्त गर्दै गरेका धेरैको प्राण वियोग भएको त्यो दृश्यलाई थाहा पाएर देखेर महाराज मनु ऋषिहरू सहित त्यहाँ आइबक्स्यो छोरालाई, नातिलाई सम्झाउनको लागि। चित्ररथेन तान अनागसः भूरिशः हन्यमानान् गुह्यकान् अभिवीक्ष्य पितामह मनुः कृपया सहर्षिभिः ऋषिभिः सह उपगतः औत्तानपादिं जगाद। चित्ररथेन भनेको परमवीर ध्रुवजीद्वारा तान ती अनागस निर्दोष निरपराधी भूरिश धेरै यक्ष सेनाहरूलाई हन्यमानान् ध्रुवजीद्वारा मारिएको गुह्यकान अभिवेक्ष ती गुह्यकहरूलाई यक्षहरूलाई मारिँदै गरिएका मरेका तिनीहरूलाई देखेर पितामह मनु जो हजुरबा मनु महाराजजी भइबक्सिन्छ, उहाँ
कृपया दया लाग्यो उहाँलाई र सहर्षिभी ऋषिभी सह ऋषिहरूको साथमा उपगत त्यहाँ उपस्थित भइबक्स्यो, ध्रुवको समीपमा आइबक्स्यो र औत्तानपादिम जगाद ध्रुवलाई भनिबक्सियो। ध्रुवका पितामह ध्रुवजीका हजुरबा स्वयम्भू मनु महाराजले आएर भनिबक्सिन्छ, सम्झाइबक्सिन्छ। मनुरुवाच अलम वत्सा तिरोषेण तमोद्वारेण पाप्मना येन पुण्यजनान् एतान् अवधिस्त्वमनागसः। वत्स अलम पाप्मना तमोद्वारेण अतिरोषेण अलम येन त्वम अनागसः एतान् पुण्यजनान् अवधिः तेन पाप्मना तमोद्वारेण अतिरोषेण अलम। हे वत्स, हे प्यारा, हे बाबू, हे नाती, पापमना जो पापको हेतु हो, पापको कारण हो, जसले तमोद्वारेण माने तमोद्वार भनेको नरकमा लान्छ, जो नरकको द्वार हो। के हो त त्यो अतिरोषण अत्यन्त क्रोधले क्रोधलाई अलममै विश्राम देऊ, क्रोध नगर। यदि व्यक्तिले भलो नगर्ने व्यक्तिसँग रिसाउँछ भने, जसले हामीलाई कुभलो गर्छ त्योसँग रिसाउने हो भने, सबैभन्दा कुभलो गर्ने हामीले पालेका हुन्छौँ, हामीले थाहा पाएका हुँदैनौँ। त्यो हाम्रो कुभलो गर्ने क्रोध हो, हामीसँगै बस्या हुन्छ। त्यस हुनाले अपकारिणी चेत कोपः कोपे कोपः कुतो नहीं। अहित गर्ने व्यक्तिसँग हामीलाई रिस उठ्छ भने सबैभन्दा अहित गर्ने त हाम्रो रिस हो। हामीले रिसले आफू खाने, बुद्धिले अरू खाने भन्छ, आफ्नै नाश गर्दछ। त्यस हुनाले यो तमोद्वारेण पापमना अतिरोषेण वत्स अलम। त्यस हुनाले अति गर्न हुँदैन। यो अति क्रोध नरकको हेतु हुन्छ। क्रोध कहीँ गर्न पर्दछ र साँच्चै सम्झिने भने क्रोध गर्ने नै हो भने क्रोधमा क्रोध गर्नु, जुन क्रोधले हामीलाई बिगार्न आँट्यो त्यो क्रोधमा पनि क्रोध गर्नुपर्छ। त्यसो हुनाले तिमी आफ्नो रिससँग रिसाऊ। यी निर्दोष यक्षहरूलाई किन मार्दैछौ? किनभने येन त्यही क्रोधले गर्दा त्वम तिमीले अनागसः एतान पुण्यजनान अवधि, अनागसः निर्दोष निरपराधी, एतान पुण्यजनान यी यक्षहरूलाई, पुण्यजन यक्षहरूलाई अवधि तिमीले मार्यौ। त्यसैले बाबु, यो हामी साधु वैष्णवजनको यो धर्म होइन, यो वैष्णवजनको धर्म होइन। क्षमा बढनको चाहिए, छोटनको उत्पात। हामीले क्षमा गर्ने हो। उनीहरूले उपद्रव गर्दछन्, सबभन्दा ठुलो शस्त्र क्षमा हो। क्षमा साराही साधव, साधुहरू क्षमा नै सबभन्दा ठुलो अस्त्र भएका हुन्। त्यसैले बाबु, तिमीले क्षमा गर, बिर्सिदेऊ। नास्मत् कुलोचितं तात कर्मैतत् सद्विगर्हितं बधो यदुपदेवानां आरब्धस्ते कृतैनसाम् अकृतैनसाम्। अपराध नगरेका यिनीहरूलाई तिमीले वध गर्यौ। धर्मशास्त्रको अनुसरण गर्ने भएका हामीहरूको यो धर्म होइन, यो कुलधर्म होइन। तात यत ते अकृतैनसाम् उपदेवानां ते बध आरब्ध एतत् सद्विगर्हितं नास्मत् कुलोचितं, अस्मत् कुलोचितं न। हे तात, हे प्यारा बाबू, यत जो ते तिमीद्वारा अकृतैनसाम निर्दोष भएका, निरपराधी भएका, आफ्ना मालिकले आज्ञा दिएर पठाइएका हुन्।
यस्ता यी उपदेवानाम यी यक्षहरूको वध आरब्ध, तिमीले वध प्रारम्भ गर्यौ, धेरैलाई मार्यौ। तत् यो तिम्रो काम सद्विगर्हितम, सत्पुरुषहरूका दृष्टिमा निन्दनीय हो। त्यसो हुनाले सत्पुरुषका दृष्टिमा निन्दनीय काम हाम्रो कुलधर्म हो त। नास्मत् कुलोचितम, त्यस हुनाले अस्मत् कुलोचितम नभवति, हाम्रो कुललाई योग्य होइन, बाबु क्षमा गरिदेऊ। हजुरबाले पनि बक्स्यो। किनभने नन्वेकस्यापराधेन प्रसङ्गात् बहवो हताः भ्रातुर्वधाभितप्तेन त्वयाङ्ग भ्रातृवत्सल। भ्रातृवत्सल हौ तिमी, तिम्रा भाइलाई मार्यो भनेर तिमीले यसलाई मार्यौ। त्यस हुनाले भाइलाई मार्नेवाला ती दलबललाई निर्दोष कसरी मान्ने भनौला। हेर हे अङ्ग, हे बाबु भ्रातृवत्सल, भाइमा अत्यन्त वात्सल्य भाव गर्ने भएका तिमी ननु वास्तवमा भ्रातुर्वधाभितप्तेन, भाइको वध गरेको रिसले, अत्यन्त त्यसको प्रतिशोधले, उत्तमको जो वध गरे यक्षहरूले त्यसको रिसले तिमीले एउटाले उत्तमलाई मारे। तिमीले कतिलाई मार्यौ? त्वया एकस्य अपराधेन, एउटाले अपराध गर्यो, उत्तमलाई एउटाले मार्यो। त्वया एकस्य अपराधेन, उत्तमलाई मार्ने एउटा यक्षका अपराधले प्रसङ्गात, त्यस प्रसङ्गमा त्यसका सम्बन्धले उसका सम्बन्धीहरूलाई बहवहता, धेरैलाई मार्यो। उनलाई मारिकन उनका सम्बन्धीलाई पनि धेरैलाई मार्यो। यो साधुको मार्ग होइन। नायम मार्गो हि साधूनां ऋषिकेशानुवर्तिनां यदात्मानं परागृह्य पशुवद भूतवैशसम्। आत्मज्ञानले शून्य भएर पशु जस्तो अज्ञानी भएर जो गरिएको छ, यो साधुको मार्ग होइन। त्यस हुनाले एउटाका अपराधले चोरको पछि लागेको साधु पनि चोर हुन्छ भन्ने यो सूक्ष्म दर्शन, यस विषयमा हामीले विचार गर्ने होइन। यो हाम्रो उचित होइन। यो वैष्णवजनको स्वभाव होइन, भागवतको यो स्वरूप होइन। किन? यत जो पराग आत्मानं, यत पराग आत्मानं गृह्य पशुवत भूतवैशसम् अयम ऋषिकेशानुवर्तिनां मार्गम न भवति, मार्गः न भवति, नायम मार्गो, मार्गो न भवति। यत जो पराक अर्थात चक्षुरादि द्वारा नदेखिने भएको, यत पराक चक्षुरादि बाह्य इन्द्रियहरूद्वारा देखिने भएको, पराक चक्षुरादि बाह्य इन्द्रियद्वारा ग्राह्य जो भएको जो देह हो, त्यसलाई नै यद आत्मानं गृह्य, त्यसैलाई शरीरलाई नै आत्मा मानेर, अर्थात देहात्म अभिमानले, अज्ञानद्वारा जो पशुवत, पशुहरू देहात्मा अभिमानी भएर परस्परमा हानाहान गर्दछन्, त्यस्तै झैँ भूतवैशसम, हामीहरूले जो प्राणीहरूको हिंसा गर्यौँ, त्यस्तो देहात्माभिमानीहरूले शरीरलाई नै आत्मा मानेर जो व्यर्थमा लड्दछन्, मर्दछन्, त्यो स्वभाव हाम्रो होइन। अयम ऋषिकेशानुवर्तिनां, भगवान श्रीमन्नारायणको भक्ति पथका पथिक भएका भगवत भक्त हामी साधुहरूको त्यो मार्ग नभवति, त्यो बाटो होइन। देहात्माभिमानी भएर मेरा भाइलाई मार्यो भनेर हामीले
तिनीहरूलाई त्यस प्रकारले मार्नु यो साधुको स्वभाव होइन। कसो गरे त? सर्वभूतात्मभावेन भूतावासं हरिं भवान् आराध्यापदुराराध्यं विष्णोस्तत्परमं पदम्। भगवानको साक्षात्कार गरेका हजुरलाई, तिमीलाई, नातिलाई नै भन्दै हुनुहुन्छ, भगवत साक्षात्कार गरेका तिमीलाई यस्ता साना झिना मसिना व्यर्थका राग र द्वेषमा अल्झिन उत्तम हो, उचित हो? यो अत्यन्त अनुचित हो। किनभने भवान भूतावासम दुराराध्यम, भूतावासम दुराराध्यम हरिम सर्वभूतात्म भावेन आराध्य परमं तत् विष्णु परमं पदम। आप हे बाबु, भगवान हजुरले, राजालाई अब हजुरै भन्नु पर्यो, शिष्टाचार हो, अथवा मायाले पनि हजुर भनिबक्स्यो। बाबु, तिमीले, हजुरले भूतावासम सारा प्राणी जसमा बस्दछन्, अर्थात् सारा प्राणीमा जो बसिबक्सिन्छ, बसन्ति भूतानि यत्र इति वसु, वसुश्चासौ वासु, वासु देव वासुदेव। त सबै प्राणीहरू जहाँ बस्दछन् त्यो वासुदेव, अर्थात् सबै प्राणीमा जो बसिबक्सिन्छ त्यस्ता वासुदेव भनेको। भूतावासम भनेको प्राणीहरूको आवास, प्राणीहरूको धारक, प्राणीहरूको अन्तरात्मा जो भइबक्सिन्छ, जो धारक पोषक भोग्य भगवान भइबक्सिन्छ, जो दुराराध्यम मन्दमतीहरूले जसको आराधना गर्न सक्दैनन्, जो अब्रह्मात्मक स्वतन्त्र वस्तुलाई देख्ने भएका त्यस्ता पामर जनहरूद्वारा जसको आराधना गर्न सकिन्न, सबै भगवदात्मक हो भन्ने बुद्धि भएकाले मात्र जसको आराधना गर्न सक्दछन्, त्यस्ता हरिम आराध्य, हरिलाई सर्वभूतात्म भावेन आराध्य, त्यस्ता भगवानलाई सर्वभूतात्म भावेन सबै प्राणीहरूका आत्मा भगवान भइबक्सिन्छ। सबैका धारक पोषक भोग्य भगवान भइबक्सिन्छ। आत्माका अधीनमा शरीरको सत्ता हुन्छ। यहाँबाट आत्मा निक्ल्यो भने आत्मा छँदा समय शिव, यहाँबाट आत्मा निक्ल्यो भने सब। त भगवान त्यो आत्माका पनि त आत्मा भइबक्सिन्छ। आत्माको सत्ता पनि भगवानका अधीनमा छ, यो शरीर पनि भगवानका सङ्कल्पका अधीनमा छ। यो हाम्रो शरीरभित्र हाम्रो आत्मालाई राखेर, त्यो आत्माभित्र पनि आफू बसेर, त्यो आत्माको सत्ताको सन्तानलाई पनि राखेर जो सबैका धारक पोषक भइबक्सिन्छ, त्यस्ता भगवान तम दुराराध्यम आराध्य भूतावासम, सबै प्राणीका आवास भइबक्सेका त्यस्ता भगवानलाई फेरि सर्वभूतात्मा भावेन आराध्य, सबै भूतहरूका आत्मा भगवान भइबक्सिन्छ भन्ने भावेन यस्तो भक्तिले आराध्य आराधना गरेर हजुरले तत् विष्णु हो परमं पदम, आप भगवानको त्यो परम पदलाई, ध्रुवलोकलाई, यो संसारको वैभव भोगेर 36,000 वर्षसम्म यहाँ निष्कण्टक राज्य गरेर त्यो प्राप्त गर्ने भएर हजुरले अहिले बस लाहाछाप गरेर प्राप्त गरिबक्सिएको छ। अनि त्यस्तो उत्तम पद प्राप्त गरेका व्यक्तिले यी साना झिना मसिना व्यर्थका राग द्वेषमा अल्झन योग्य हुन्छ र हुँदैन, क्षमा गर्न पर्दछ यसको अर्थ। किनभने ज्ञानीको स्वभाव कस्तो हुन्छ? विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव स्वपाके च पण्डिताः समदर्शिनः। जो पण्डित हुन्छन्, पण्डित भनेको सद असद विवेकिनी बुद्धि पण्डा सा अस्ति अस्मिन् इति पण्डितः, ते पण्डितः। सद असत
प्रकृति पुरुष र ईश्वरको ज्ञान भएका व्यक्ति जो हुन्छन् त्यस्ता व्यक्तिहरूले विद्या विनय सम्पन्ने विद्या र विनयले सम्पन्न भएका ब्राह्मणमा र केवल ब्राह्मणमा, यहाँ सम्झन पर्ने कुरा, विद्या विनयले सम्पन्न भएका ब्राह्मणमा र केवल ब्रह्मबन्धु भएका कर्म नभएका केवल खाली ब्राह्मणमा, विद्या विनय सम्पन्न ब्राह्मणे अनि गवी गाईमा, हस्तिनी हात्तीमा, त्यस्तै सुनी कुकुरमा, सोपाकेच अर्थात् कुकुर पकाएर खाने भएका चाण्डाल आदि जातिमा, यी सबैमा ब्राह्मणहरू भनेको ब्रह्म जानाति ब्राह्मण, भगवत अनुभव गर्ने भएका त्यस्ता आत्मा परमात्माको यथार्थ ज्ञाता भएका महात्माहरू समदर्शी हुन्छन्। सुख दुःखका रूपमा सबैको सुख दुःखलाई अनुसन्धान गरेर आत्मनः प्रतिकूलानि परेशान न समाचरेत भनेर त्यस्तो समदर्शी हुन्छन्, समवर्ती होइन। धेरै व्यक्तिले भगवानले यसो भनिबक्सेको छ त्यसो हुनाले समवर्ती भन्छन्। अरे समवर्ती त त्यहाँ भगवानले भनिबक्सेका छैन, समदर्शी हुन पर्यो। समवर्ती भए त महान अनर्थ हुन्छ। एउटा कुकुरमा र एउटा हात्तीमा समदर्शी हुनुहोस् त। एउटा हात्तीलाई दिने खाना कुकुरलाई दिए कुकुरले खान सक्दैन, त्यसै भोकै मर्दछ। हात्तीलाई बडा बडा हाँगा, पिपलका बडा बडा डालीहरू हाँगाहरू ल्याएर दिएपछि उसले कराम कुरुम खान्छ। एउटै राजदरबारमा हात्ती बाँधिएको छ, त्यही यतिर ढोकातिर कुकुर बाँधिएको छ। अब समदर्शीको अर्थ समवर्ती भएर यदि त्यो कुकुरलाई र हात्तीलाई एउटै उपचार गरियो भने अब कुकुरलाई गर्ने उपचारले पनि हात्तीलाई पर्याप्त हुँदैन, हात्तीलाई गर्ने उपचारले कुकुर मर्दछ। त्यस हुनाले सुख दुःखको अनुसार उसलाई के अनुकूल हुन्छ, शास्त्र अविरुद्ध अनुकूल व्यवहार गर्न पर्दछ। त्यस हुनाले महात्माहरू समदर्शी हुन्छन्, समवर्ती होइन, समदर्शी। त्यही हुनाले त भगवान त सर्वभूतात्मा भावेन, सबै प्राणीका आत्मा भगवान भइबक्सिन्छ भन्ने यस्तो भावेन भने यस्तो भक्तिले तम दुराराध्यम स्वतन्त्र अब्रह्मात्मक जगत छ भन्ने बुद्धि भएका व्यक्तिहरूद्वारा जो दुराराध्य भइबक्सिन्छ। सबै सारा जगत भगवदात्मक छ, भगवत सङ्कल्पका अधीनमा छ, सबैमा तारतम्यले भगवान विराजमान भइबक्सिन्छ, त्यहाँ पनि भगवान भइबक्सिन्छ, सामने आएको शत्रुमा पनि भगवान भइबक्सिन्छ भन्ने सम्झेर अन्याय अत्याचार नगरिकन भगवत आज्ञा मानेर, हो भगवानको आज्ञा भयो रणभूमिमा आइयो हैन, हतोबा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम भने झैं जहाँ एकदम त्यस्ता आततायीहरू सामने आएका छन्, त्यसमा देशको अस्मिताको लागि, धर्मरक्षाको लागि लड्न पर्दछ। तर यदि विपक्षी निहत्ता भएको छ, अर्थात् उसले अब नलडे हुन्थ्यो, हामीलाई अभय दिए हुन्थ्यो भन्ने भावनामा पुगेको छ भने त्यस भावनाको हामीले विचार गरेर सन्धि पनि गर्न पर्दछ। सन्धि विग्रह विभागले युक्त यो जानेको हुनुपर्दछ। त्यस हुनाले बाबु अलम वत्साति रोषेण तमो द्वारेण पापमना येन येन पुण्यजना नेतान अवधिस्तमनागछ भन्ने यो कुरालाई विचार गरेर क्रोध नगर। तिमीले त्यस्तो भगवानको त्यस्ता भगवानलाई आराध्य सर्वभूतात्मा भावेन दुराराध्यम तम आराध्य त्यस्ता भगवानलाई आराधना गरेर अरूले प्राप्त गर्न नसक्ने भएको तद्विष्णु हो परम पदम आप, भगवान विष्णुको त्यो परम पदलाई, सर्वोत्तम श्रेष्ठ उत्कृष्ट पदलाई हजुरले प्राप्त गर्नुभएको हो। त्यस हुनाले क्रोध नगर्नुहोस्। सत्वं हरेरनुध्यात तत्पुंसामपि सम्मतः कथं त्वबद्यं कृतवान् अनुशिक्षन् हरे सतां व्रतम्।
सत्वं हरेः अनुध्यातः तत्पुंसामपि सम्मतः सतां व्रतम् अनुशिक्षन् कथं तु अवध्यम कृतवान। हे बाबू, यस्ता सत्वम यस्ता तिमी हरे अनुध्यातः, हरि को अनुध्यान द्वारा, सप्तम्यास्तशील पंचम्यास्तशील पंचम्यास्तशील भगवान को निरंतर ध्यान गर्नाले अनुहीनार्थे म दास हूँ भगवान को भनेर निरंतर भगवान को चिंतन द्वारा ती स्वभावले तिमी तत्पुंसामपि सम्मत, भगवान का पुरुष भागवतहरू वैष्णवजनका पनि हजुर अत्यन्त सम्मत भइबक्सिन्छ। वैष्णवोत्तम हुनुहुन्छ ध्रुवजी भनेर उनीहरूले मानेका छन्। अनि त्यस हुनाले यस्ता हजुरले सताम व्रतम, वैष्णवहरूको जो व्रत हो आचरण अनुष्ठानहरूलाई अनुशिक्षण माने लोकलाई पनि उदाहरणीय रूपले आफूले आचरण गरेर शिक्षा दिँदा छँदा यस्ता हजुरले कथम नवध्यम कृतवान, कसरी यो दोष, यो अपराध, यो पापलाई, जो अवध्य भयो भनेको अरूलाई दुःख दिने जो पाप भयो त्यो कसरी गर्नुभएको, जस्तो गर्नुहुन्छ। वैष्णव जन तो तेने कहिए जिन पीर पराई जाने रे। त्यस हुनाले यो भगवानका भक्त वैष्णव जनको यो स्वभाव होइन, यो अत्यन्त अनुचित हो अरूलाई दुःख दिनु। त्यस हुनाले दुःख दिन हुँदैन। तितिक्षया करुणया मैत्र्या चाखिल जन्तुषु समत्वेन च सर्वात्मा भगवान संप्रसीदति। माने वैष्णव को कसौटी नै त्यही बताएको छैन। तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनां। कपिलदेव भगवानले आमालाई बताएको छ। तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनां अजातशत्रवः शान्तः साधवः साधुभूषण। तृतीय स्कन्धमा कपिलाष्टाध्यायमा बताइएको छैन वैष्णवको कसौटी के हो त? अजा तितिक्षवः, सुख दुःख द्वन्द्वहरूलाई सहनु भगवत प्रसाद सम्झेर। कारुणिका माने स्वार्थ बिना नै अरूको भलो गर्नु, स्वार्थ निरपेक्ष परदुःख सहिष्णुत्व, परदुःख निराचिकित्सा वान जो हुन्छ त्यो वैष्णव हो। त्यसै बडा सम्झन पर्दछ। आफू निमित्त भएर व्यर्थमा अरूलाई दुःख दियो भने कसरी वैष्णव भइयो त? सबै जले विष्णु स्थले विष्णु, विष्णु पर्वतमस्तके ज्वाला माला कुले विष्णु, सर्वम विष्णुमयम जगत, सबै भगवदात्मक जगत हो भन्ने सम्झेर आफू निमित्त भएर कसैलाई दुःख नदिनु। अर्काले अरू कसैलाई दुःख दिएको छ भने त्यो दुःख निराकरण गर्नु, सम्झाउनु, बुझाउनु दुईटै पक्षलाई। तर त्यसले मलाई दुःख दियो भनेर यसलाई मैले दुःख दिन्छु भन्नु हुँदैन आफू आफू आफ्ना प्रति भएकामा। किनभने त्यस अवस्थामा भक्तले भगवानको इच्छा नभइकन केही हुँदैन। दासका यस्तै कर्म थिए, त्यो कर्मको फल भोगाउनलाई भगवानले यिनलाई निमित्त बनाइबक्सेको भनेर त्यति बेला सच्चा ज्ञानी हुन्छ भने श्रीमन्नारायण श्रीमन्नारायण हे प्रभु, हजुरको जे अनुग्रह हुन्छ इनको कल्याण होस्, इनले व्यर्थमा अरूलाई दुःख नदिउन्, मलाई दुःख दिए पनि दुखीकै घरमा मात्र तेरो वास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। विपदा सन्तु न शाश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्याद पुनर्भव दर्शनम भनिबक्सेन कुन्ती माताले। त्यस हुनाले यी सबै कुरा तिमीले बिर्सनुहुन्छ। के गरे त? तितिक्षया करुणया अखिल जन्तुषु मैत्र्या च समत्वेन च सर्वात्मा भगवान संप्रसीदति। हे बाबू,
तितिक्षया माने कसैले हामीलाई दुःख दिएमा, दुश्मनले हामीलाई दुःख दिएमा तितिक्षया सहनु। आएको दुःख आगमा पाइनो अनित्या भनेको छ। मात्रास्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा अपाइन अनित्या। ताम तितिक्षस्व भगवानको आज्ञा छ। त्यस हुनाले तितिक्षया सहन गर्दै अनि करुणया आफ्नो त्यसदेखि कुनै स्वार्थ लिम्ला भन्ने बुद्धि नभइकन स्वाभाविक निसर्ग करुणाद्वारा, स्वाभाविक करुणाद्वारा उसको भलो गर्नु नै मेरो पुरुषार्थ हो, उसलाई भलो गर्नु नै मेरो फल हो, उसलाई भलो गर्नु नै मेरा भगवानको प्रसन्नता हो। जे गरेर भगवान प्रसन्न भइबक्सिन्छ त्यही नै पुण्य हो। यत्त्वत्प्रियं तदिह पुण्यमपुण्यमन्यत् नान्यत्तयोर्भवति लक्षणमत्र जातु। प्रभु खुसी हुने पुण्य हो अरे, प्रभु रिसाउने पाप हो हरे। त भगवान खुसी हुने पुण्य हो, भगवान रिसाउने पाप हो। त्यस हुनाले करुणा, सबै प्राणीमा करुणा गर्दा भगवान प्रसन्न भइबक्सिन्छ, भगवानलाई आनन्द आउँछ। भगवानको हृदयमा शीतलताको सञ्चार गर्नु मेरो पुरुषार्थ हो, मेरो कर्तव्य हो भनेर करुणया अरूलाई करुणा गरेर दुःख दूर गरेर, मैत्रेया अनि उनको भलो गरेर, मित्रले के गर्छ हित आचरण गर्दछ, भलो गरेर अनि समत्वेन देहलाई समान कसरी, देह प्रकृतिको परिणाम हो त्यस हुनाले देह समान हुन्। अनि जीवहरू ज्ञानीका कारणले सबै समान छन्। शरीरको भेद अलग हो, भित्र रहेका आत्मा ज्ञानीका कारणले उसको प्रकृति रहित भएको आत्मा ज्ञानले युक्त छ, ज्ञान र आनन्द युक्त छ। यस्तो जो आत्मामा, प्रकृतिमा र भगवानमा, भगवान सर्वान्तरात्मा भइबक्सिन्छ, यस्तो जो समत्व हो, यस समत्वले, यो ज्ञानले समत्वेन च सर्वात्मा, सबैका आत्मा भइबक्सेका भगवान श्रीमन्नारायण बल्ल सम्प्रसिद्धति, भगवान प्रसन्न भइबक्सिन्छ। समत्व भनेको के हो त? प्रकृतिमा, पुरुषमा, पुरुषोत्तममा समान बुद्धि समत्व हो त? प्रकृति जति पनि देह छन् ऊ एउटै धर्मवाला हुन्, यो समता हो, त्यो ज्ञान समता हो। अनि प्रत्येक शरीरभित्र रहेका आत्मा, त्यहाँभित्रको आत्मा प्रकृतिदेखि अलग हुँदाखेरि यो प्रकृतिले गर्दा आकार भिन्न देखिएको हो, तर वास्तवमा ज्ञान र आनन्द स्वरूपले सबै समान छन्। भगवानको अनुग्रहले यो प्रकृति वियुक्त भयो भने सबै आत्मा एक समान ज्ञान र आनन्द शक्ति आदिले युक्त छन्। भगवानका सबै दास हुन्, भगवानका शेष हुन्। यी सबै भगवानका आफ्नै चिज हुन्। यिनीहरूलाई दुःख दिए भगवानलाई दुःख लाग्दछ। यो समता हो, यो ज्ञान हो। त्यस्तै भगवान इच्छित अचित सबैका नियन्ता भइबक्सिन्छ, सबैका आत्मा भइबक्सिन्छ भन्ने यो समता हो। यो साम्यद्वारा सर्वात्मा भगवान सम्प्रसिद्धि, सबैका आत्मा भएका भगवान प्रसन्न भइबक्सिन्छ बाबु। अनि भगवान प्रसन्न भए के मिल्दैन र? कसलाई प्रसन्न पार्ने? सम्प्रसन्ने भगवती पुरुषः प्राकृतैर्गुणैः विमुक्तो जीव निर्मुक्तो ब्रह्म निर्वाण मृच्छति। भगवान प्रसन्न भएपछि के मिल्दैन? परम आनन्द, ब्रह्मानन्द, मोक्ष मिल्छ भने यो संसारको सुखको के कुरा? 100 रुपियाँ मिलेपछि 100 देखि 79 सम्म मिलेन र त्यहीँभित्र सत्य 50 न्यायले भगवान प्रसन्न भएपछि बस भगवान मिलिबक्सिन्छ। के मिलेन? सबै मिल्यो। त्यस हुनाले भगवान प्रसन्न भएपछि लौकिक फल पनि सुनु सच्चरितः सती प्रियतमा स्वामी प्रसादोन्मुख स्निग्धम मित्रमवञ्चकः परिजनः निष्कल्मषं वै मनः आकारो रुचिरः
स्थिरश्च विभवः विद्यावदातं मुखम तुष्टे विष्टप कष्टहारिणी हरौ सम्प्राप्यते देहिना। हामीहरूले भगवान प्रसन्न भएपछि के मिल्दैन र? सारा लौकिक पदार्थ स्वभावतः मिलिहाल्छ। मोक्ष मिल्ने, जुन भगवान खुसी हुँदा मोक्ष मिल्छ भने संसार बन्ध स्थिति मोक्ष हेतु त्यस्ता भगवान नारायण प्रसन्न भएपछि आफै आफूलाई भक्तलाई दिइबक्सिन्छ भने अरू के मिल्दैन त? त्यसो हुनाले भगवान प्रसन्न हुने काम गर्न पर्दछ, भगवान रिसाउने काम गर्न हुँदैन। भगवती संप्रसन्ने पुरुषः प्राकृतै गुणैः विमुक्तः जीव निर्मुक्तः, अर्को खण्डाकार प्रश्लेष गरेर अजीव निर्मुक्तः निर्वाणम ब्रह्म ऋच्छति। हे बाबू, संप्रसन्ने भगवती, भगवती भगवान श्रीमन्नारायण भगवान संप्रसन्ने प्रसन्न भएका अवस्थामा भगवान प्रसन्न भइदिबक्सियो भने त्यस्तो जसप्रति भगवान प्रसन्न भइबक्सिन्छ त्यस्तो त्यो पुरुषले, भगवान प्रसन्न भएका त्यो पुण्यात्मा त्यो पुरुष जो छ प्राकृतिक गुणै, प्रकृतिका जो गुण हुन् काम क्रोध आदि यिनीहरूद्वारा विमुक्त जीवन मुक्त हुन्छ। जिउँदा जिउँदै पनि भगवानको भगवत प्रसन्नताद्वारा यी प्रकृतिका गुणदेखि पनि मुक्त हुन्छ र अनि यो शरीर छोडेपछि अजीव निर्मुक्त। प्राकृतिक जो देह इन्द्रिय मन बुद्धि यिनीहरू छन्, यिनीहरूद्वारा यी प्राकृतिक गुणै प्रकृतिका गुणदेखि पनि मुक्त हुन्छ भनेको भोग प्यास माने शोक मोह जरा मृत्यु यी 6 प्रकारका उर्मीद्वारा भुमरीद्वारा पनि मुक्त हुन्छ। त यिनीदेखि निर्मुक्त अत्यन्त मुक्त भएको व्यक्तिले निर्वाणम ब्रह्म ऋच्छति, अतिशय आनन्द स्वरूप। निरतिशय माने यति हो भनेर यहाँ आएपछि सकियो, यति भएपछि सकियो, यति मात्रै सुख होइन। निरतिशय अनन्त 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 आनन्दका सिन्धु सदैव आनन्द स्वरूप भगवानलाई पाउँदछ। भगवानदेखि पाउँछ होइन, साक्षात आनन्द भगवानलाई प्राप्त गर्दछ। त्यस हुनाले भगवान प्रसन्न हुने काम गर्न पर्दछ, भगवान रिसाउने काम गर्न हुँदैन। भूतहि पंचभिरारब्धैर्योषित पुरुष एव हि तयोर्विवायात् सम्भूतिर्योषित पुरुषयोरिह। सबै गर्ने गराउने भगवान भइबक्सिन्छ। हाम्रा कर्म अनुसार भगवानले गराइबक्सेको हुन्छ। अनि भगवान अनन्त महिमा मण्डित भइबक्सिन्छ, अनन्त शक्ति सम्पन्न भगवान भइबक्सिन्छ। भूतहि पंचभिभूतहि आरब्धैः योषित पुरुष एव हि तयोर्विवायात् सम्भूतिः तयोर्विवायात् योषित पुरुषयो इह सम्भूतिः। हे बाबु, जीवहरूको प्रारब्ध अनुसार कर्म अनुसार भगवान श्रीमन्नारायणले सबै कुरा गराइबक्सिन्छ। त्यस्ता अनन्त शक्ति सम्पन्न भगवान प्रत्येक जीवका अन्तर्यामी भएर प्रत्येक जीवका प्रत्येक कल्पका प्रत्येक क्षणका उसका समष्टि कर्म व्यष्टि कर्म सबैको प्रत्येकको साक्षी भएका भगवानले तिनका कर्म अनुसार भगवानले यसरी घुमाइबक्सिन्छ। पञ्चविभूतैः आरब्धैः, पञ्चमहाभूतहरूद्वारा रचना गरिएको
पंचविभूत ही आरब्ध ही पंचमहाभूत पृथ्वी जल तेज आकाश यिनीहरूद्वारा आरब्ध भनेको शरीर आकारमा परिणत भएको योषित पुरुष एव ही स्त्री पुरुष यी जो हुन् ही भनेको निश्चय नै यिनी जो हुन् तयोर व्यवायात स्त्री पुरुषको सम्बन्धद्वारा व्यवायात अर्थात सहवासात विषय सेवनात त्यसद्वारा नै योषित पुरुषयो यह सम्भूति त्यो द्वारा फेरि स्त्री पुरुष संसारमा जन्मन्छन् विवायात इति मैथुनात् त यसद्वारा माने देहद्वारा देहको उत्पन्न हुन्छ त एउटा देहको वध भनेको सर्वार्थ वध उच्यते सबै अर्थको वध भएन धर्म अर्थ काम मोक्ष 4 प्रकारको पुरुषार्थ शरीरद्वारा हुन्छ शरीर माध्यम खलु धर्म साधनम त्यसैले सर्वमन्यत परित्यज्य शरीरम अनुपालयत शरीर रक्षिता हेषा पुरुषार्थ चतुष्टय त कसैको शरीर मारिदिनु पनि उसद्वारा जो हुने पुरुषार्थ हो त्यसको पनि नोक्सान गराएर भगवानको निग्रह पात्र बनिन्छ गहिरो कुरा बुझ्दा त्यसैले शल्य क्रिया केही क्षणिक उसको ती दुःख एक क्षणमा दुःख दूर गरेर एकछिनलाई दुःख दिएर भए पनि परिणाममा उसलाई सुख हुने खालको दुःख दिने कुरा अलग हो तर क्रोधका परवश भएर अरूलाई दुखी बनाएर आफूले सुखको अनुभव गर्नु यो पुरुषार्थ होइन उसलाई सुखी बनाउनलाई दुखी बनाउनु हुन्छ उसलाई दुखी नै बनाउन दुखी बनाउनु हुँदैन त्यस हुनाले देहादेहो भिजायते देहबाट देह उत्पन्न हुने हुनाले यी देहलाई मारिदियौँ भने यिनीबाट अरू देह उत्पन्न हुन पाउँदैनन् त्यसको पाप हामीलाई लाग्दछ त्यसैले एवं प्रवर्तते सर्ग स्थिति संयम एव च गुण व्यतिकराद राजन माया परमात्मनः माया मायाया दुईटै पाठ हुन्छ राजन एवं परमात्मनः माया अथवा मायाया गुण व्यतिकरात सर्ग स्थिति संयम एव च प्रवर्तते हे राजन हे बाबू हे प्रिय पौत्र हे नाती एवं इस प्रकारले जो स्त्री पुरुष यो युगल हो त्यस तिनको परस्पर व्यवहारद्वारा त्यो विवाहद्वारा सम्भव भएको यस्तो एवं इस प्रकार को जो परमात्मनः माया भगवान की माया द्वारा अर्थात भगवान की माया को जो गुण व्यतिकरात यी सत्रतम यी 3 गुणहरूको तारतम्य द्वारा के हुन्छ त सर्ग सृष्टि हुन्छ यी त्रिगुणको सत्रतम यी त्रिगुणको तारतम्य द्वारा सृष्टि हुन्छ पालन हुन्छ संहार हुन्छ कसरी हुन्छ त रजोगुणको वृद्धि भयो भने सृष्टि हुन्छ त्यसैले ए फोन आयो यहाँ शारदाको माने रजोगुणको वृद्धि भयो सत्वरतमको ह्रास भयो भने सृष्टि हुन्छ सत्वको वृद्धि र रजोगुण तमोगुणको ह्रास भयो भने पालन हुन्छ सत्व आधिक्यले पालन रजोगुणको आधिक्यले सृष्टि सत्व रजतमको कमी तमोगुणको आधिक्यताले संहार हुन्छ त्यसो हुनाले
त यी सबै कुरा यिनै गुणहरूको व्यतिकरण यिनको तारतम्यद्वारा यो सबै सृष्टि पालन संहार चल्दछ। त्यसमा भगवान के भइबक्सिन्छ? निमित्त मात्रम तत्रासीन् निर्गुणः पुरुषर्षभ व्यक्ताव्यक्तमिदं विश्वं यत्र भ्रमति लोहवत्। यही श्लोकलाई भनेर आज विश्राम गरौँ। तत्र निर्गुणः पुरुषर्षभ निमित्त मात्रम, यत्र लोहवत् व्यक्ताव्यक्तमिदं विश्वं भ्रमति, यत्र व्यक्ताव्यक्तमिदं विश्वं लोहवत् भ्रमति। हे राजन, हे बाबु, हे ध्रुव, तत्र भने गुणहरू महद आदि आकारद्वारा परिणाम भएर देव मनुष्य आदि विचित्र शरीर अनि ती शरीरद्वारा अनुभवेको सुख दुःखको अनुभव यिनीमा निर्गुण त्रिगुणका परवश नभएका, एकछिनपछि बोल्नुहुन्छ भन्नु, निर्गुण त्रिगुणको परवशमा नरहिबक्सेका, गुणातीत भइबक्सेका, जो पुरुषर्षभ पुरुषोत्तम भगवान, सर्वान्तर्यामी सर्वनियन्ता भगवान जो भइबक्सिन्छ, वहाँ यस कुरामा निमित्त मात्रम, बस केवल भगवान निमित्त मात्र भइबक्सिन्छ। जस्तै संसारमा माटो अलग हो, कुमाले अलग हो, त्यस हुनाले त अब आधी घण्टा पछि प्रवचन हुँदैछ। त भगवान की माया को गुण व्यतिकरणद्वारा यो उपादानत्व प्रतिपादन गरेको हुनाले यत्र जुन भगवानमा जो निमित्त, यद्यपि भगवान उपादान कारण भइबक्सिन्छ, तर वैषम्य नैर्घृण्य दोष नआउनको लागि भगवान चेतनहरूका जो उनका अदृष्ट छन्, उनका प्रारब्ध छन्, उनका कर्म छन्, तिनलाई अगाडि सारेर भगवान बस निमित्त मात्र भइबक्सिन्छ। त यत्र उनका कर्म अनुसार जुन भगवानमा यो जगत विश्वम भ्रमति लोहवत्, विश्व यो जगत जो छ फलाम जस्तै भ्रमण गर्छ। जस्तै चुम्बकका सामने फलाम नाच्दछ, तानिन्छ, त्यस्तै प्रकारले जुन भगवानमा यो जगत उनीहरूका कर्म अनुसार घुम्दछ, विश्वम भ्रमति, त्यस्ता भगवान श्रीमन्नारायण को जो महिमा हो त्यो मन्दमतीहरूले बुझ्न सक्दैनन्। चेष्टा विभुम्न खलु दुर्विभाव्या भनेर भोलि सखलयुतम भगवान काल सक्त्या त्यो भनौँला। यसको पनि भोलि अलि विस्तारपूर्वक बताउँला निमित्त मात्रमको। आज यिनै राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।